तिमीलाई हङकङ पुरायो आइडी कार्डैले मलाई खाइते बनायो। यो फ्रस्ट्रेसन हो, यसलाई तपाईँहरूले इन्जोय नगर्नुलाई फ्रस्ट्रेसन हो, किनकि गाह्रो छ नि यार, अर्काको देश आएछु होइन, रुन मन लाग्छ कति। ओह के गर्ने यार, जिन्दगीमा म विदेशिन्न विदेश जाँदिनँ भनेर बसेको मान्छे, तर आफै आएँ। गाह्रो छ, सोच जस्तो छैन होइन, धेरैले त भन्छन् होला हङकङ यो त्यो पैसा डलर इधर उधर भन्छ मलाई देशमा साथीहरूले, क्या भन्छ नि केटाहरूले हङकङ डलर उ, तर त्यो डलर नि डलर नाकसम कसैले छापिदिँदैन क्या, त्यो डलर कमाउनको लागि नि 200-300 डलरमा काम गर्नुपर्छ है, काम गर्नुपर्छ होइन, गर्दो रहेछन् क्या, मैले त गरेको छैन नि त, त्यही भएर होइन साह्रै तनाव टेन्सन। तर गाडी आयो जाने हो, कोही फ्री छैन क्या, सबैजना बिन्दास क्या, सबै मोबाइलमा क्या, हिँड्दा पनि मोबाइल, उड्दा नि मोबाइल, हग्दा नि मोबाइल, चुत्दा नि मोबाइल, पार्कमा गयो मोबाइल, म होला सबैभन्दा बढी मोबाइल चलाउने भन्दै क्या, तर यहाँ हङकङमा आएर त ट्रेनमा हिँड्दा पनि मोबाइल, बसमा हिँड्दा नि मोबाइल, बाटोमा हिँड्दा नि मोबाइल, कारभित्र पनि मोबाइल, है कति हो कति हो क्या। फेरि एकजनाको मोबाइल एउटा हुँदैन, दुईवटादेखि तिनवटा चलाउँछ होइन, के गर्छ थाहा छैन, सब त्यस्तै हो है। तपाईँ नेपाल आफ्नो मातृभूमि छोडेर जुनसुकै देश जानुहोस् न होइन, सबै देशमा एउटै हो क्या पीडा, सबै नेपालीको क्या होला, कतिले धेर कमायो होला, कतिले थोर कमायो होला होइन, तर दुःख छ क्या। मैले त गरेको छैन, स्टिल आएर 10-15 दिन भइसक्यो, केही गरेको छैन होइन, म डकुमेन्ट्स मिलाउँदा नै अहिले त्यत्तिकै टाइम बितिरहेछ होइन, तर यसो हेर्छु क्या। अनि यहाँको नेपाली दाजुभाइहरूलाई मैले एकजना भेटेँ होइन, उनीहरूको कथा सुन्छु, व्यथा सुन्छु होइन, पीडा छ नि, अनि त्यो कुरा सुनेर नि मलाई त एकदम टेन्सन लाग्छ, फ्रस्ट्रेसन हुन्छ। अब यहाँ यस्ता वृद्ध बुबाहरूले यसरी काम गर्नुपर्छ, नत्र त यहाँ खानै पाउँदैन क्या, यही अब यत्रो बुढाहरूले त रेस्ट गर्ने उमेर हो नि त होइन, अब हाम्रो नेपालमा भने ओछ्यान लागेर बसिसक्यो होइन, तर यहाँ चाहिँ त्यो पाइन्न क्या, अब 18 वर्ष पुग्यो, छोराछोरी सेपरेट होइन, त्यही भएर पनि आफैले यहाँ के गर्ने, फोहोर छ, फोहोर टिप्ने हो, लगेर बेच्ने हो फोहोर होइन, यताउता गर्ने हो अनि खाने हो क्या, यहाँ त सेल्फ डिपेन्ड हुनुपर्छ यहाँ होइन, कसैले कसैलाई दिन्छ यो गर्छ त्यो छैन क्या। तर हाम्रो नेपाली कल्चर धेरै राम्रो क्या, एटलिस्ट हामी एकचोटि भेट्दाखेरि चिनेको मान्छे पनि छ भने पनि उसलाई फेरि हामी याद गर्छौँ होइन, उसको समस्याहरूमा हेरिदिन्छौँ क्या। तर यहाँ होइन, संसारको जुनसुकै यो आफ्नो देश छोडेर गएपछि त्यो कुनै पनि हुँदैन, बाल हुँदैन क्या, त्यहाँनिर मरोस् कि बाँचोस् कि, त्यो भेट्ने समय ऊ बिरामी छ त्यसलाई भेट्न जाने त्यो हुँदैन यहाँनिर रहेछ। उफ आज त तिनै भयो क्या, अनि म हिँडेको मा पुरीभित्र बस्दा बस्दा कति बस्ने क्या होइन, तनाव पनि त्यस्तै होइन, मायापुरी भने जस्तो भएको पनि छैन होइन, म त देखाइदिने हो जे छ मेरो लाइफको त्यो देखाइदिन्छु क्या, मलाई लुकाएर छिपाएर होइन, यो मलाई बाल छैन क्या, हिजो एक्लै जन्म्या हो होइन, एक्लै सङ्घर्ष गर्दै हो अहिले पनि, मलाई बाल छैन, यता जानु मन लाग्यो तर के छ यो भित्र जङ्गल जस्तो लाग्यो, तर डर लाग्यो किनकि यताबाट एक्जिट हुने जस्तो छ, माथिबाट चाहिँ जाने जस्तो छ होइन, जान्न म यता किनकि एकदम गाह्रो छ है। सो आफ्नै देश फर्किनलाई चाहिँ म सबैलाई आह्वान गर्छु यो भिडियो मार्फत होइन, किनकि आई लभ नेपाल। अब यो सेल्फ स्टिक सिस्टिक केही छैन, यस्तो दुखिरहेको छ यसले खिच्दा खिच्दा होइन, यत्रो दुःख गरिरहेको छु यार मैले, मेरो ब्लगलाई माया त गर्दैन नि केटाकेटीहरू होइन। सो अब हाम्रो देश साँच्चै भन्नुपर्दाखेरि हिरा हो होइन, लाइक डायमन्ड हो क्या, डायमन्ड, तर हाम्रो
आफ्ना देशका नेताहरूले लिडरसिपहरूले किरा बनाइदिए क्या। अब अलि आश लाग्दो नयाँ पार्टी रवि लामिछाने दाईको होइन, अब राष्ट्रको रवि दाईले नै केही गर्छन् कि भन्ने आश थियो, तर रवि दाईले मात्र सक्दैन किनकि रवि दाईले मात्र सक्नुहुन्न नि त, किनकि एकजनाले मात्रै गाह्रो छ नेपालमा चाहिँ हुन त। अब संसार बदल्नको लागि त एकजना व्यक्ति नै काफी हुन्छ होइन, तर हाम्रो नेपाल यस्तो हो, यहाँ 100 मान्छे होइन 600 एकजना सांसद लाग्दै पनि नेपाल बनाउन सकेनन् क्या। 600 एकजना सांसद लागेर पनि नेपाल बनाउन सकेन अनि रवि दाईले के बनाउँछन् देश होइन, र गर्छु पनि भन्दैछन्, गर्न नि खोज्दैछन् तर गर्न दिँदैनन्, किनकि मेरो देश सतीले सरापेको देश होइन। जाब यो हङकङ भन्ने नि हाम्रो झापा जिल्ला जत्रो पनि छैन क्या, होइन सोलु जिल्ला भन्दा जत्रो पनि छैन रहेछ क्या, तर नि यहाँको विकास महाकुरी, यहाँको विकास यस्तो छ नि होइन, होला यहाँको पब्लिक यहाँको गरिब होला नि क्या, तर देश धनी छ, देश डेभलप छ, फेसिलिटी त्यत्तिकै छ क्या, तर हाम्रो देशमा यस्तो यस्तो चिजहरू छ है। हाम्रो देशले त चाह्यो भने मठ मन्दिरलाई मात्र व्यवस्थित गरेर त्यसलाई गर्ने हो भने, पर्यटक भित्राउने हो भने ढुङ्गामा टिका लगाएर भेटी चढाएर पैसा कमाउने देश हो क्या हाम्रो, होइन हाम्रो देश के छैन, सगरमा त छैन कि होइन, लुम्बिनी छैन, गौतम बुद्ध जन्मेको के छैन, पशुपति छ, पशुपति त्यस्ता विभिन्न मठ मन्दिर एसियाको सबैभन्दा बढी मन्दिरहरू भएको देश हाम्रो होइन, त्यो देशको मन्दिरहरूलाई मात्रै व्यवस्थित गर्ने हो भने दुईवटा कुरा क्या, हामी भन्छौँ नि जलस्रोतमा धनी दोस्रो देश नेपाल भन्छौँ नि, जलस्रोत नै छोडिदिउँ क्या, हाम्रो देशको मठ मन्दिरलाई मात्रै व्यवस्थित गर्ने र पर्यटनलाई मात्रै प्रवर्धन गर्ने भने नि यो हङकङ होइन क्या, के भन्छ हाम्रो देश, हामीसँग नेचुरली कुराहरू छ हामीसँग होइन, त्यस्तो चिजहरू छ क्या। पुलिसको साइरन सुन्दा डर लाग्छ यार, महाकुरी भाली आयो बा पक्रिन आयो भन्ने लाग्छ होइन। मेरो देश त्यस्तो देश हो जहाँ देशले साँच्चै गतिलो मान्छे खोजिरहेछ क्या, गइदिउँ कि जस्तो लाग्छ कहिले क्या त होइन, महाकुरी फर्केर नेपालै गएर हान्दिउँ कि जस्तो लाग्छ है, तर के गर्ने यार गाह्रो छ। मेरो देश आफैमा धनी छ, प्राकृतिक सम्पदाले धनी छ, पर्यटनले सबै चिज धनी छ क्या, तर मासले यी नेताहरू भनाउँदा नि मासलाई आफ्नो पेट भर्न आफ्नो सन्तानलाई बोलाउन मात्र जाने, देशलाई बेचेर खाए क्या, दुःख लाग्छ। त्यस म पहिल्यै पनि बाहिर विदेश आउनुभन्दा पनि म देशभक्ति मान्छे होइन, देशमा केही गर्छु भनेर हिजो 6-7 म बसेको हो होइन, अब विदेश गयो अनि चाहिँ देशभक्ति पलाएछ भन्नु होला होइन, होइन म देशमा केही गर्छु भनेर देशको चौथो अङ्गको रूपमा काम गरेर बसे हो कि, होला मैले बोलेका ती आवाजहरू, मैले उठाएका ती इस्युहरूले केही भएन होला, तर देशको लागि आवाज उठाएको थिएँ मैले होइन, यहीँ केही गर्नुपर्छ भन्थेँ, म जस्तो युवाहरू पलायन हुनुहुँदैन भन्थेँ म होइन, तर गरिखान दिएनन् चोरहरू फटाहरू डाकाहरूले होइन। हिजो मात्र म आज मात्र देशभक्ति थिइनँ क्या, देशभक्त थिइनँ क्या, थिएँ पहिल्यैदेखि थिएँ, देश बनाउनुपर्छ होइन, राजनीति गरेर एउटा राम्रो केही गर्नुपर्छ भन्ने थियो, तर सम्भव भएन, अब यहाँनिर म के रुगी राख्ने होला र यार। सो त्यस्तै होइन, गफहरू धेरै गर्न मन लाग्छ, आफ्नो फ्रस्ट्रेसनहरू पठाउन मन लाग्छ, देशको स्थिति देखेर दुःख लाग्छ, तर यहाँको मान्छे अब 24 घन्टा काम गर्छ सुत्दैन होइन, त्यति गर्ने भने यहाँको फेरि मान्छेले खान पनि पुग्दैन यहाँ हङकङमा होइन, नेपालमा त एक दिन गर्यो भने हप्ता दिन खान पुग्छ क्या, त्यस्तो देश हो, तर त्यो देशलाई चाहिँ अलिकति गर्ने हो भने बबाले हुन्छ हाम्रो देश। सो अब फ्युचरमा के हुन्छ थाहा छैन होइन, फ्युचर कसैले देखाएको छैन, अहिले प्रेजेन्ट मात्र जे छ मैले बोलिरहेको छु, जे छ मैले गरिरहेको देखिराख्नु भएको छ होइन, तर फ्युचरमा के हुन्छ थाहा छैन। सो अहिले मेरो त पार्क छिटै छ, अब धेरै पीडा छ है, सो अब म त अब भन्छु होइन, मेरो सँगैको मेरो उमेरकै साथीभाइहरूलाई विदेश
नजाउँ भन्थे होइन, जाऊ भन्थ्यो क्या, किनकि देशको स्थिति एकदमै बिजोग छ। अबको 5-10 वर्ष पछाडि हेर्नु नेपाल खाली हुन्छ क्या, किनकि छैन नि त, सुरक्षितै छैन नेपाल यार। यहाँनिर तपाईँको पैसा बिटा झारेर हिँड्नु न होइन, यहाँ कसैले टिप्नेवाला छैन क्या, त्यस्तो विकसित हुन्छ होइन। तर हाम्रो देशमा मासु कहाँ कुन गोजी ठुलो छ, कुन गोजी चाहिँ ठुलो छ त्यसलाई कति बेला त छ्याम हानु, उनीहरूको त्यो टार्गेटमा हुन्छ क्या। त्यही भएर अब म त न नेपालमै बस के गर त भन्दिनँ यार, किनकि म पनि हिजो त्यही भन्दै होइन, आज मलाई त्यो पछिल्लो लाग्छ त्यो गलत गरिएछ, त्यति बेला म कमाउँथेँ होला नि त यो उमेरसम्म त होइन। जाऊ केटा जाऊ, के भन्नु, नेपालमा कमाइ छैन, आज बेलुका गरेन भरेको छाक के खाने स्थिति छ होइन, के गर्ने त सरकारले के गर्दा छ होइन, जनता गर्न खोज्छ नि त सरकारले के दियो के गरिदिन सक्छ क्या पब्लिकको लागि, छैन नि त कुनै कुरामा सेक्युरिटी छैन क्या, कुनै कुरामा इन्सुरेन्स छैन क्या, तर कहाँबाट चाहिँ जनता ऊ हुन्छ ह्याप्पी हुन्छ, अनि कहाँबाट बिजनेस गर्छ, अनि जनताले कहाँबाट आफ्नो देशमा काम गर्छ, त्यही त हुनु पऱ्यो नि सरकारले। त्यसको सुर पछि केही भइ पनि आउँदाखेरिको त्यस्ता कुराहरूलाई होइन सरकारले हेरिदिनु पऱ्यो नि। यस्तै हो आजको क्लब, यस्तै मलाई भन्न मन लाग्छ धेरै कुराहरू, तर के गर्नु, ओके ल बाई।